आभार खान। आज पनि हामी तपाईको साथमा टुप्लुक्क आइपुगेका छौँ। तपाईको तरकारी डढ्न सक्छ अथवा अरु कामहरू बित्न सक्छन्। आउनुहोस् आज पनि निकै रमाइलो गरौँ र इन्द्रणी सेवा सन्देश मनोरञ्जन हो। हामी तपाईँको अपार मायाले निरन्तर अगाडि हरेक विषयवस्तुलाई लिएर बढेका छौँ। तपाईँहरूको यो साथ, यो विश्वास, यो नेपाली कला संस्कृतिका माध्यमबाट समाजमा सेवाको भाव जगाउँदै मानव धर्मको विकास गर्नु हो र एकले अर्कोलाई साथ दिने प्राकृतिक सम्पदाको संरक्षण र प्राणी जातिको हितका लागि यो कार्यक्रम हो। आउनुहोस् आज त्यस्ता व्यक्तित्व इन्द्रणीको पटाङ्गिनीमा आइसक्नु भएको छ। दोहोरी गाउनको लागि र आफ्नो विचार राख्नको लागि आज यता छत्रसाई उता युवराज चौलागाईको बिचमा तपाईँले देखिसक्नु भएको छ। त्रिभुवन विश्वविद्यालयमा मानव शास्त्रका प्राज्ञ प्राध्यापक प्रोफेसर डाक्टर ओम गुरुङ, यहाँलाई जोरदार तालीसहित सम्मान गर्छौँ। भने यता उहाँसँग दोहोरीमा भिड्नका लागि मनमय वैवा दलबल सहित तयार हुनुभएको छ कृष्ण भोजगाई र शर्मिला श्रेष्ठसँग। हाम्रो दिदी आउनु भएको छ, डाक्टर ओम गुरुङको ठुल दिदी तुलकुमारी गुरुङ दिदी, उहाँ तिमै लिएर आउनु भएको छ। तुलकुमारी गुरुङ दिदी उठिदिनु होला। हेर्नुहोस् त, कामी शेर्पा र पासाङ डिक्की शेर्पाको परिवार आउनुभएको छ आफन्तजन। उहाँहरूलाई जोरदार ताली सहित सम्मान गर्छौँ। आज निकै रमाइलो गर्नका लागि हामी यहाँ तयार छौँ। मनमय कुन भागमा गाउने? राजन ठकुरी अनि बिमा कुमारी दिदीले गाउनुभएको डाँडेमाथि जुन। आहा, कति मिठो गीत! राजन ठकुरी र बिमा कुमारीद्वारा दिदीलाई जोरदार ताली। राजनजी अहिले अमेरिकामा हुनुहुन्छ र उहाँका सिर्जना यस्ता कालजयी छन्। युएस बस्ने ए राजन ठकुरी इन्द्रणीमा आउनु दकुरी दकुरी भनेर यहाँबाट निम्तो पनि म दिन्छु। र अहिले भने डाक्टर होम गुरुङ, त्यसै गरी मनमय वैभवका बिचमा निकै कडा कडा भिडन्त हुँदैछ। आउनुहोस् डाक्टर ओम गुरुङ र मनमय वैभवको यो कडा चोटिलो दोहोरीमा रमाऊ। Tirin cha, tira di
रासिदले रासिदले के भन्नुहुन्छ आज कस्तो लाग्यो? आज राम्रो लाग्यो। मेरो भाइले अब अस्तिदेखि कृष्ण दाइकोमा जाने कि जाने भन्थ्यो, अनि साथीहरू फुर्सद छैन, अनि आज आयो, राम्रैले लाग्यो। कामी शेर्पा दाई हजुरको भाइ? मेरो भाइ हो। कुन भाइ? साइलो भाइ। साइलो भाइ, कामी शेर्पा र पासाङ डिकी शेर्पा भाउजू, उहाँहरूलाई जोरदार ताली। सायद इन्द्रेणीमा सबैभन्दा बढी पटक सहयोग पठाउने उहाँकै भाइ कामी शेर्पा दाजु हो। 28 चोटि उहाँले सहयोग पठाइसक्नु भयो। हेर्नुहोस् त, कहिले कुन बिरामीलाई, हरेक बाढी पहिरो, हरेक हाउ, जुन सुकै एक्सनमा जाँदा कामी शेर्पा दाईले सहयोग पठाइहाल्नुहुन्छ। मलाई थाहा छैन उहाँको कति कमाइ छ, कति के छ, तर मन त्यति विशाल छ। नेपालमा त्यत्रो मनलाई उछिन्न अझ कसैले सके होइन, त्यस कारण पनि सलाम छ। आज बिहान आएर सम्पूर्ण इन्द्रियन टिमलाई खाना पनि आफै खुवाएर, आफै यहाँ सबै परिवारले खाएर यस्तो पारिवारिक सौहार्दता बनाइदिनु भयो। दाईलाई हृदयदेखि सलाम। अहिले विशेष कारणले उहाँ जस्तो मान्छेलाई पनि छिमेकीले अथवा कसैले ठगेर जग्गै आफ्नो नाममा बनायो भन्दा सुनेको छु, होइन दिदी? त्यो त हो। भगवान्ले पनि जति राम्रो गर्ने मान्छेले भगवान्लाई पनि हेर्दैन रहेछ, तर एक दिन त एक दिन हेर्ल। हेर्नुहोस् त, दिदीले भन्नुहुन्छ भगवान्ले पनि कस्तो गर्नुभयो, जति राम्रो गर्छ त्यसलाई अप्ठ्यारो पर्दो रहेछ, एक दिन न एक दिन हेर्ला। राम्रो मान्छेलाई पनि भगवान्ले परीक्षण गर्नुहुन्छ, कत्तिको आत्तिन्छ, कत्तिको आत्तिन्न, कत्तिको धैर्यता लिन सक्छ भनेर। होला दिदी, पक्कै न्याय हुन्छ। अरू तपाईँले एउटा शेर्पा भाषाको गीत सानो सुनाइदिनुहोस् त। डाक्टर साहब, गीत कस्तो लाग्यो? राम्रो लाग्यो। सुन्नुभएको थियो नाम डाक्टर ओम गुरुङ भनेर? सुने। केटी र केटामा कसले जिते जस्तो लाग्यो? डाक्टरजीले नै जिते जस्तो लाग्छ। जोरदार थालिदिउँ होइन। उहिले चाहिँ बाउ आमाको कर्तव्यले गर्दा दुःख पाएन, अहिले पनि अब आइन्दादेखि पनि भगवान्को कृपाले गर्दा दुःख मा नपाओस् भन्ने गीत गाउँछ शेर्पा गीत। कि फामी ए थुजी ए दुपुइला माछु थारो कोजो कोटी ए दुपुइला आहा। हेर्नुहोस् त कति राम्रो। ल हेर्नुहोस् त, आफै अशक्त हुनुहुन्छ तर पनि उहाँ सहयोग गर्न। बहिनी नमस्कार। नमस्ते दाई। कतिमा पढ्नुहुन्छ? म त पढ्दैन अहिले, त म त आफ्नै अफिस छ। नाम के हो? खुम्बु नाङपाला ट्रेकिङ एन्ड एक्सपिडिसन। तपाईँ नाम के हो? फुरा छम्जी शेर्पा। टासी डेले। टासी डेले। यो 5,000 छ, 2,000 इन्द्रेणीको लागि, 3,000 चाहिँ दुखी पीडितको लागि। हजुरको बुवा? हजुर। कामी शेर्पालाई के भन्नुहुन्छ? उहाँ त मेरो मामा हो। जोड